दुई चार जनाले रवि लामी छानेको विरोध गर्दैमा केही फरक पर्दैन। बुझ्नेले रवि लामी छानेलाई यसरी बुझेका छन्। मैले त्यत्तिकै भनेको होइन नि, यो नेपालमा एउटा मात्र दरो मुटु भएको नेता कोही हो भने त्यो रवि लामी छाने हो। आउनुहोस् रवि लामी छानेको बारेमा उहाँले के भन्नुभएको छ त, यो भिडियोलाई अन्तिमसम्म हेरौँ है त। सो एउटा कुरा नि, रवि लामी छानेको त्यो दिनको उनको साइडको स्टोरी केहीले पत्याउनु भएन। तर जसले पत्याउनु भएन उहाँहरूले के चाहिँ कुरा मनन गर्न भुल्नु भएको छ भन्दाखेरि, त्यो दिन सेप्टेम्बर 9 को दिन देशको राज्य व्यवस्था पुरै ढलेको अवस्थामा, नेताहरूको घर दन्दनी जलिरहेको अवस्थामा, नेताहरूको भागमभाग चलिरहेको अवस्थामा, घरबाट थुती थुती कुटाइ खाइरहेको अवस्थामा, नेताहरूले देश पुरै अराजक भइरहेको अवस्थामा, पुलिसका हतियारहरू लुटिरहेको अवस्थामा रवि लामी छाने सनरुफवाला गाडीमा छाती देखाएर हात लाउँदै बाहिर भिडमा आइरहेका थिए र भनिरहेका थिए माइकिङ गरेर, सरकारी सम्पत्ति हाम्रो सम्पत्ति हो, नजलाउँ भनेर भनिरहेका थिए। हामी पात्रताको कुरा गर्छौँ भने भएभरका नेताहरू लुकिरहेको अवस्थामा एउटा रवि लामी छानेलाई चाहिँ कसरी आँट आयो कि भिडमा बसेर जसले जहाँबाट पनि निशाना बनाउन सक्थ्यो, जहाँबाट पनि ठोकिदिन सक्थ्यो। इमान नभएको व्यक्तिमा यो लेभलको निडरता हुँदैन। ठिक छ, उसको पनि बाध्यता थियो होला कि गाडीभित्रै बसेर आएका भए मोस्ट प्रोबेबली गाडीलाई निशाना बनाउँथे, आगो लगाइदिन्थे भिडले नचिनेर होइन। तर चिनिँदा रिस्क थियो नि त। त्यति भरोसा उसलाई मासमा हुनुमा उस आफूभित्र पनि त एउटा इमान हुनु पऱ्यो नि त। भएभरका नेता लुकिरहेका छन् अनि रवि लामी छाने एक्लै भिडमा आएर गाडीमा हात लाउँदै त्यत्रो भिडमा चाहिँ उभिएर चाहिँ मासमा प्रेसिडेन्ट भयो। एकदम राइट। मासमा त्यसरी भिडमा आउने आँट गर्नु एउटा लेभलको इमान चाहिन्छ, एउटा लेभलको आँट चाहिन्छ कि मैले गलत गरेको छैन है यो देशमा भन्ने एउटा आत्मविश्वास चाहिन्छ क्या। गलत गर्ने कपटी मान्छेमा त्यो लेभलको आँट आउन्न, डर आउँछ। हामी पात्रताको कुरा गर्छौँ भने यो चिजको पनि मूल्याङ्कन हुनुपर्छ जस्तो लाग्छ है। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अझै पनि कतिजनाले लेख्नुहुन्छ होला रवि लामी छानेको झोले, लेख्नुस्।